पृथ्वीनारायण शाहको इतिहास पढ्ने हो भने कुन मान्छेले सलाम गर्दैन, कुन व्यक्तिले आदर गर्दैन? नेपालमा पृथ्वीनारायण जयन्ती मनाउने हो भने एकातिर गाली गर्दै हिँड्ने हुन्छ। यो डेमोक्रेसी होइन। यो युवाविहीन नेपाल बन्दैछ कि त युवाहरूको जमात भएर मानिसको लासै लास छ। अब के गर्ने त, यो भारी कसले बेच्ने? यो वर्ष 1,42,00,000,000,000 रुपियाँ बाहिर गइसक्यो हामीलाई। यस्तो राष्ट्रद्रोहीहरू नेपालमा छ। सत्ता भनेको सत्तालाई आधार मानेर नीति निर्धारण गर्यो भने त्यो हाम्रो जस्तो देश हुन्छ, अहिलेको जो अवस्था हामीले भोगिरहेका छौँ। र बिपिनले सोच्नुभयो, यो पहिलो कार्य पहिलो सोच मेरो यो देश जोगाउनु पर्छ। यदि देश बजेन भने राजा पनि रहँदैनन्, राजाले कहाँ राजा बन्ने, मैले कहाँको प्रजातन्त्र ल्याउने? त यो देश रहे त रहन्छ। त्यसपछि के बिपिले भन्नु छ, इङ्ग्लिसमै भन्नुभएको छ, किङ इज द किङ पिन अफ द सिस्टम, नो सरेन्डर विथ द सिस्टम, नो कन्फर्टेसन विथ द किङ। यो नीति हो वास्तविक रूपले राष्ट्रिय मेलमिलापको, यो देश बचाउने। बिपीले आफू तल परेर होइन, र त्यति मात्रै भन्नुभएको छैन, राजाको घाँटी र मेरो घाँटी एकै ठाउँ जोडिएको छ। राजा रहे देश रहे राजा रहने हो, देश रहे मैले सोचेको प्रजातन्त्र रहने हो। यति नै हो बिपीको लाइन, यही नै हो। त्यो परिवेशमा बिपीले भनेको यति कुरा हो। प्रधानमन्त्री पनि कसैले भनेको बनाइदिनै पर्ने, बिपीलाई पनि कसैले भनेको मन्त्री बनाइदिनु पर्ने, आफ्नो आत्मनिर्भरतामा लेख्नु भएको छ नि त। अप्ठ्यारो त नेपालको भूबनोटै त्यस्तो स्थितिमा थियो, नत्र पनि गइहाल्छ, त्यस्तो स्थिति छ। यो कुराको मनन बिपीले गर्नुभएको, यो म तपाईँलाई मेडमको सन्देश बोकेर आएको छु भनेर त्यति बेलाको रक्षा मन्त्री जगजीवन रामले भन्दाखेरि उहाँले भन्नु, नो मेडमलाई भनिदिनु, म मेरो देशमा जान्छु, मेरो देशमा गर्छु, जे सहनुपर्छ मेरै देशमा सहन्छु, मेडमलाई यो सन्देश मेरो पठाइदिनु, जगजीवन रामजी म देशभित्र लाएँ भन्नुभयो। कजबको कुरा हामीले सोध्नुपर्छ, अहिलेका मान्छेलाई बोल्नु हुँदैन। मैले भने नि, एउटा पद पायो भने खुसी छ, पाएन भने छुट्टी हुन्छ, पद पायो भने पार्टीको हुन्छ, पद पाएन भने पार्टीको हुँदैन, जित्यो भने पार्टी हुन्छ, हारो भने फोडिदिन्छ। यो स्थिति त छ नेपालको, स्थिति त को छ र? बिपी नेपाल आउनुभयो, अब विराटनगरमा आउँदाखेरि तपाईँलाई सारा प्लेन बस्न नदिएर मारा मार भयो दिपक गेवालीजीलाई। आफू के हुनुहुन्छ बुवाले निश्चय पनि धेरै कुरा भन्नुभयो होला। विराटनगर जाँदा त्यस्तै छ, स्याङ्जा जाँदा त्यस्तै छ। तर जस्तो सुकै परिस्थितिमा पनि बिपीले राष्ट्रियताको मजबुतको निम्ति, मुलुकको मजबुतीको निम्ति राजा आवश्यकता छ। र अन्तिममा के भन्नु भने, सबै कुरा त हामी सम्हाल्न सकाउला भोलिका दिनमा, अझ महत्त्वपूर्ण कुरा छ, यदि नेपालमा साम्प्रदायिक र सांस्कृतिक द्वन्द भयो भने हामी सम्हाल्न सक्दैनौँ। त्यो समेत बिपीले भन्नुभएको छ, जुन अहिले तपाईँहरूले देखि नै सक्नुहुन्छ, त्यसको आगो फैलिरहेको छ। त्यही कारणले भन्न सजिलो छ, गर्न सजिलो छ। रविन्द्रजीले यो कार्यक्रमको बारेमा, कार्यक्रमको हुँदैछ भनेर फेसबुकमा राख्नुभयो, एक थरीले बिपीलाई एकदम गाली गर्नुभयो, मैले हेरेँ, गाली गर्नुभयो। तर अब गाली गरेर आर्टिफिसियल इन्टेलिजेन्सियाको पछिल्लो आर त हुँदैन नि, कसले कति गरेको छ, कसको योगदान कति छ, छैन नि अहिले त आर्टिफिसियल इन्टेलिजेन्सियाको कारणले गर्दा। त आएर टर्न र पाली टर्नुहुन्छ, भाषण गर्छ, जे जनतालाई मनपर्छ त्यही भन्छ, ताली पिट्छ, भोट लैजान्छ त्यसले। तर उसले कति दुःख गरेको छ, त्यसको कुर्बानी के छ, यसले कति योगदान छ मुलुकलाई भन्ने चाहिँ छैन। त्यस कारणले अत्यन्त अप्ठ्यारो परे बिपीको बेलामा भन्दा अहिले, अहिले हामी अप्ठ्यारो परेको अवस्थामा छौँ। देशभित्र यति धेरै पैसा छ, राष्ट्रियता सबैभन्दा खतरा कहाँबाट हुन्छ भन्नुहुन्छ, व्यक्तिगत महत्त्व आकाङ्क्षाले, व्यक्तिगत द्वन्द्वले, जातीय हिंसाले। र बिपीले विदेशीहरूसित पैसा लिने, आत्मसमर्पण गर्न थालियो भने राष्ट्रियता खतरमा पुग्छ भनेर भन्नुभएको छ। अहिले त ठ्याक्कै त्यही देखियो छ सबैले, व्यक्तिगत महत्त्वाकाङ्क्षा उस्तै छ, सामाजिक द्वन्द्व बढ्दैछ। तपाईँलाई यति विदेशी पैसा आएको छ कि नेपाल कस्तो भएको छ? तपाईँलाई हामीले चुच्चे नक्सा पास गऱ्यौँ,
अहिले पनि हामी तराईका भन्छौँ नि लिपुक लेक लगायत हामीले कालापानी लगायत नक्सा पास गऱ्यौँ तराई पहाड मधेस जाति जनजाति भन्दैन सर्वसम्मत हामीले सुक्षे नक्सा हामीले पास गऱ्यौँ कि पारेको पास गरेनौँ नेपालमा सदनबाट पास गऱ्यौँ नि पास गरेर यति धेरै गर्व गऱ्यौँ दीपावली मनायौँ तर त्यही चुच्चे नक्सा नक्सा चाइनामा भारतमा कोही पनि पठाइरहन्छ त्यति मात्र होइन पाठ्यक्रम छापिसक्यौँ र किताब पठाउन दिएनन् यस्ता व्यक्तिहरूको बाहुल्यता नेपालमा हुँदा अझै राष्ट्रिय मेलमिलापको नीतिको अझै पनि उत्तिकै आवश्यकता छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु साथीहरू अब सोसियल इन्जिनियरिङको आवश्यकता छ मुलुकमा हाम्रो समाज बिग्रेको छ हाम्रो रहनसहन बिग्रेको छ पिपीले भन्नुहुन्थ्यो यदि तिमीले युवालाई केही गरेनौ भने तिमीलाई भोलि युवाले केही पनि गर्ने छैनन् सम्झिने छैनन् आज युवाहरू कोही पनि नेपालमा बस्दै छैन कोही बस्दै छैन मात्र होइन डिस्टिङसन ल्याएको प्लस टूमा डिस्टिङसन ल्याएको त एकजना पनि बस्नेवाला छैन बल्ल बल्ल हाम्रो बच्चाहरू गरिबका छोराहरू कुटीमा बस्नेहरू खरको झुपडीमा बस्ने छोरा बच्चा बच्चीहरूले यो वर्ष 1,42,00,000,000,000 रुपियाँ बाहिर गइसक्यो हामीलाई यस्तो राष्ट्रद्रोहीहरू नेपालमा छ अब यिनीलाई यिनैको बोलवाला छ किनभने बुझाउन बुझाउन यिनैले सक्छन् त्यस कारण मुलुकपट्टि सोच चिन्तन केही पनि छैन त्यस कारण यो युवाविहीन नेपाल बन्दैछ कि त युवाहरूको जमात भएन पृथ्वीनारायण शाहले त्यो बेलामा इतिहास पढ्ने हो भने कुन मान्छेले सलाम गर्दैन कुन व्यक्तिले आदर गर्दैन फेरि नेपालमा पृथ्वीनारायण जयन्ती मनाउने हो भने एकातिर गाली गर्दै हिँड्ने हुन्छ यो डेमोक्रेसी होइन सिके प्रसाई भन्नुहुन्थ्यो तिमीलाई प्रजातन्त्रमा हात हल्लाउने अधिकार छ हात हल्लाऊ खुट्टा हल्लाऊ तिमीलाई स्वतन्त्र छ तर कसैको नाकमा हान्ने अधिकार छैन भन्नुभयो हामीले यो देशमा बनाएको संविधान हामीले ल्याएको प्रजातन्त्र कसैको नाकमा हान्ने कसैको दिल छु दुखाउने कसैलाई पनि अधिकार छैन यो कुरा बिपी कोइरालाले स्वीकारेको र मनन गरेको हामीले त्यसलाई अनुसरण गरेको अब हामीले नेपालको कन्टेक्स्टमा बोल्दाखेरि मलाई मुलुक राम्रो छ जस्तो राम्रोतिर जाँदैछ जस्तो लाग्दैन 32-34 वर्ष भयो हामीले बहुदलीय व्यवस्था ल्याएको यो देशमा 32 वर्ष भयो नेपालको आर्थिक अवस्था नेपालको सामाजिक अवस्था नेपालको शैक्षिक अवस्था सबै कुरालाई मैले कम्पेरेटिभले अध्ययन गर्दाखेरि कुनै कुरामा पनि राम्रो छैन यो 32 वर्षमा सबै पार्टी प्रधानमन्त्री पनि भए मन्त्री पनि भए राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू पनि प्रधानमन्त्री हुनुहोस् सूर्यबहादुर थापादेखि लोकेन्द्रजीसम्म सबै प्रधानमन्त्री हुनु सबै सरकारहरू दुःख नमान्नुहोला को पार्टीको कहाँ हुनुहुन्छ सबै सरकारहरू नेपालमा 10 पियादा बने मुलुकको बनेका होइनन् कसरी को संसारमा एउटै व्यक्तिको उद्योग एउटै त्यही व्यक्तिलाई बैङ्क त्यही व्यक्तिलाई तपाईँलाई बिमा त्यही व्यक्तिलाई तपाईँलाई खोला नालाका जलस्रोतका लाइसेन्स त्यही व्यक्तिलाई हस्पिटल त्यही व्यक्तिलाई स्कुल कलेज त्यही व्यक्तिलाई तपाईँलाई पहाड खन्ने नाङ्गो बनाउने लाइसेन्स संसारमा कला दिइन्छ आज सोचौँ ती व्यक्तिले चाहेनन् भने यो देश तस नस हुँदैछ उनीहरूले देश छोड्दैछन् सबै सम्पत्ति लिएर गएर तपाईँलाई एउटा होटेल बनाउँदैछ नक्सालमा मैले तपाईँलाई नाम लिइनँ त्यसको 2 अरब खर्च भयो होला 8 अरब बैङ्कबाट लिइसकेँ त्यो दलाली होइन नेपालका ब्याङ्कहरू रित्ताउने होइन कसैलाई चासो छैन बच्चाहरूले गरिबले पढ्ने स्कुल बन्द हुँदा पनि कोही बोल्दैन
नेपालका बैंकहरू लुटिदा पनि कोही बन्दैन तिनीहरूले सबै विदेशमा लैजाँदा पनि पोल्दैन भने अब नेपालमा नेशनल रिकन्सिलिएसनको आवश्यकता अब छ विगतमा कसले के गर्यो मलाई हामीले त्यो भारी बोक्न सक्दैनौ अब हामी नयाँ तरिकाले जान पर्छ यही अहिलेको आवश्यकता हो यही कुराले यो मुलुकका खान्न सक्छ मुलुक भन्दा ठुलो जनता भन्दा ठुलो व्यक्ति हुन सक्दैन तर व्यक्तिले नै यसलाई परिचालित गर्ने हो मेरो देश हुने खाने ठुला बडा पदमा आसीन व्यक्तिका वरिपरि व्यक्तिका परिवार बट मेरो देश बारम्बार बलात्कृत भइरहेको छ यो बलात्कारीबाट यो बलात्कृत अब जुन छ यसबाट हामीले मुक्त दिनुपर्छ जुन कुरा बीपी कोइरालाले जुन नेशनल रिकन्सिलिएसनको लाइन राष्ट्रलाई ठुलो राष्ट्र सबैभन्दा ठुलो कुरा हो राष्ट्रको पहिचान हो राष्ट्रले हामीलाई नेपाली भन्ने पहिचान दिएको छ त्यसपछि हाम्रा घर कस्तो बनाउने कोठाहरू कस्तो बनाउने कता चाहिँ पलङहरू राख्ने नभएकाले कता चाहिँ बिछौनाहरू बनाउने भन्ने कुरा छलफल गर्नुपर्छ अहिलेको आवश्यकता यसको सान्दर्भिकता अत्यन्तै अगाडि बढेको छ त्यसकारण को के भन्ने होइन मलाई त लाग्छ म कङ्ग्रेस छु अरू कोही एमाले होला माओवादी होला रापपलाल त यो पहिलोचोटि यत्रो कार्यक्रम राखेको छ हामीले सोध्नुपर्छ वी ह्याभ टु डिसाइड अब हामीले निर्णय गर्नुपर्छ अस अर देम अब हामीसित लाग्ने कि अरूसित लाग्ने यो डिसाइड गर्ने तिम्रो यो मुलुकको लागि तिमी यो मुलुक बचाउनेतिर लाग्ने कि अरूसित पैसा लिएर सत्तामा गएर चुनाव देखेर मुलुकलाई तहस तहस गराउने तिनीसित लाग्ने हामीसित लाग्ने कि तिनीसित लाग्ने यो देशको छिनो पारे यसरी अलिक खुला दिमागले सत्त पर्छ भन्ने कुरा मलाई लाग्छ तसर्थ मैले भनेको छु हामीले संविधान बनायौँ म गौरवका साथ भन्छु हामीले संविधान अत्यन्तै राम्रो बनाएका हौँ आज महिलाहरू हेर्नुहोस् शिवको बेलामा लक्ष्मीले अर्थ मन्त्रालय चलाउने सरस्वतीले शिक्षा मन्त्रालय चलाउने दुर्गाले रक्षा मन्त्रालय चलाउने आखिर यहाँ त्यो महिलाको बाहुल्य थियो नि एक्काइसौँ शताब्दी त शासन सत्ता चलाउँदा त महिला त कहाँ छन् कहाँ छन् देशको त्यत्रो शक्तिशाली महिलाहरूलाई बाहिर राखेर मुलुक चल्दैन भन्दा हामीले 33% महिलाहरूलाई सहभागी बनाएका हौँ अहिले महिलाहरू मिल्यो भने जति बेला पनि प्रधानमन्त्री बन्न सक्छन् जति बेला पनि राष्ट्रपति बन्न सक्ने अवस्था हामीले ल्याएका हौँ त्यो संविधानमा एउटा कुरा तपाईँहरूलाई मैले राखेँ दोस्रो दलितहरू विश्वकर्माहरू दलितहरू 21औँ शताब्दीमा शिव उसैले गहना बनाइदिने हो उसैले तपाईँलाई चाहिने कपडा सिलाइदिने हो उसैले मन्दिर बनाइदिने हो मन्दिर बनाएपछि उहीभित्र जान नपाइने गहना उसले लाउनै पाउँदैन ऊ शिवको प्रतीकलाई 21औँ शताब्दीमा त अशुद्धहरू भनेर बाहिर राख्दाखेरि शिवको प्रतीक यो गलत भयो दलितहरू भनेका के हुन् त भन्दा वर्मा विष्णु महेश्वर पछि भगवान् शिवले यो ब्रह्माण्डको मैले ब्रह्माण्डको त क्रिएसन गरेँ यो ब्रह्माण्ड त बनाएँ यसलाई आर्किटेक्ट इन्जिनियरिङ कसले गरिदिने त भन्दा कसले गर्न सक्छ भन्दा भगवान् शिवले स्वयं क्रिएसन गरेको विश्वकर्मा हो त्यो विश्वकर्मा त्यो शिवको प्रतीक जसले ब्रह्माण्डको क्रिएसन गरेको छ त्यो विश्वकर्मा आज चाहिँ दलित यो हुन सक्दैन भनेर हामीले संविधानमा व्यवस्था गरेको यसरी नै जनजाति यसरी नै थारू एकै मधेश यसरी प्रतिनिधित्व हामीले संविधानमा गरेका हौँ तर त्यो संविधान हामीले बनाउँदा यो कुरा पनि छ बनाउँदा नेपालको आर्थिक अवस्था नेपालको सामाजिक अवस्था आर्थिक अवस्था हामीले बनाउँदा बनाउँदै त यति धेरै प्रदेश बनाएछौँ प्रदेशमा यति धेरै संसद बनाएछौँ प्रदेशमा यति धेरै मन्त्री बनाएछौँ केन्द्रमा यति धेरै संसद बनाएछौँ यति धेरै मन्त्री बनाउँछौँ हाम्रो राजस्वले नै थाम्न नसक्ने भएछ अरूसित माग्न पर्ने स्थिति भयो हामी व्यवहारिक बनेनौँ यो जो स्ट्रक्चर रहिरह्यो भने मुलुकले पाल्न सक्दैन अब त्यसकारण अब आर्थिक रूपले होस्
यो व्यवस्था यो प्रणाली यो समाजमा अहिले जो हिंसा बढ्दै छ जाति हिंसा बढ्दै छ यो रह्यो भने मुलुकमा अब फेरि अर्को हिंसा हुँदै छ